वर्तमान संविधानले संघीय संसदको माथिल्लो सदनको रूपमा राष्ट्रिय सभाको व्यवस्था गरेको छ। संसदीय व्यवस्थामा विधायकी प्रक्रियामा हुने कमी कमजोरी हटाउन, सबै प्रदेश र वर्गका नागरिकहरूको न्यायोचित प्रतिनिधित्व सुनिश्चित गर्न तथा राष्ट्रिय स्वार्थमा अभिभावकको भूमिका निर्वाह गर्दै व्यवस्थापकीय शक्ति सन्तुलनलाई सम्बोधन गर्न राष्ट्रिय सभाको व्यवस्था गरिएको हुन्छ। राष्ट्रिय सभामा 59 सदस्य रहन्छन्। यसमध्ये प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहने निर्वाचक मण्डलद्वारा प्रत्येक प्रदेशबाट 8-8 जना गरी 7 प्रदेशबाट 56 जना निर्वाचित हुन्छन् भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट 3 जना मनोनित हुन्छन्। प्रत्येक प्रदेशबाट निर्वाचित हुने 8 जना मध्ये कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका वा अल्पसंख्यक व्यक्तिको प्रतिनिधित्व अनिवार्य गरिएको छ। राष्ट्रपतिबाट मनोनित हुने 3 जना मध्ये कम्तीमा 1 जना महिला हुनुपर्छ। संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्गको रूपमा परिकल्पना गरेको छ। राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ, तर 1/3 सदस्यहरूको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ र नयाँ सदस्यहरू चयन गरिन्छ। राष्ट्रिय सभाको सदस्य हुनका लागि नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको, कुनै संघीय कानूनले अयोग्य नभएको, कुनै लाभको पदमा बहाल नरहेको र 35 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्दछ। राष्ट्रिय सभा सञ्चालनका लागि सदस्यहरूले आफू मध्येबाट 1 अध्यक्ष र 1 उपाध्यक्ष निर्वाचित गर्दछन्। सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये 1 महिला हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय सभाको अधिवेशन मन्त्री परिषदको सिफारिसबाट राष्ट्रपतिबाट आह्वान भए अनुसार वर्षमा 2 पटक बस्दछ। एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भ बीचको समय 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा नरहेको अवस्थामा पनि राष्ट्रिय सभाको अधिवेशन आह्वान हुन सक्छ। संघीय व्यवस्थामा माथिल्लो सदन प्रदेशहरूको सभा अर्थात् काउन्सिल अफ स्टेट्सका रूपमा रहेको हुन्छ। सबै प्रदेशका वर्ग, जाति, समुदाय र अल्पसंख्यकको समेत समान रूपमा प्रतिनिधित्व रहने हुँदा राष्ट्रिय सभाले प्रदेशहरूको संस्कृति र स्वार्थहरूको रक्षा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। प्रतिनिधि सभामा प्रतिनिधित्व हुन नसकेका वर्ग, क्षेत्र, लिङ्ग तथा समुदायको प्रतिनिधित्वलाई यो सदनले सुनिश्चितता प्रदान गरेका कारण सबै जनताको आवाज सदनसम्म पुग्दछ। त्यसै गरी तल्लो सदनबाट यदा कदा बहुमतका आधारमा राजनीतिक बाध्यताका कारण वा अन्य कारणले हतारमा कानूनहरू पारित भएका हुन सक्छन्। यस्तो अवस्थामा माथिल्लो सदनले विज्ञताका आधारमा यस्ता कार्यलाई दोस्रो हेराइद्वारा रोक्न वा पुनः परीक्षण गर्न गराउन सक्दछ। यसबाट राम्रो कानून निर्माण हुन्छ। जनतालाई कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने जस्ता विषय भएका अर्थ विधेयक बाहेक कुनै पनि विधेयक राष्ट्रिय सभामा प्रस्तुत गर्न सकिन्छ। राष्ट्रिय सभाले पारित गरेका विधेयक प्रतिनिधि सभामा पठाइन्छ भने प्रतिनिधि सभाले पारित गरेका विधेयक राष्ट्रिय सभामा आउँदछन्। दुवै सभाबाट पारित भए पश्चात सोको प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले आवश्यक संशोधन र परिमार्जन सहित 2 महिनाभित्र प्रतिनिधि सभामा पठाउनु पर्छ। राष्ट्रिय सभाले यी कामहरू पूर्ण सदन, संयुक्त समिति वा अलग अलग संसदीय समितिहरू मार्फत सम्पादन गर्छ। यसै गरी राष्ट्रपति र उपराष्ट्रपतिको चयन गर्दा मतदान गर्ने, सरकारबाट जारी भएका अध्यादेशको अनुमोदन गर्ने, संवैधानिक अङ्गका प्रतिवेदनहरू बुझ्ने, संकटकालीन आदेशको अनुमोदन गर्ने, संवैधानिक निकाय लगायतका पदाधिकारीहरूको नियुक्तिका लागि सुनवाई गर्ने, प्रतिनिधि सभामा राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध पेश भएको महाभियोगको प्रस्ताव उपर छलफल गर्ने लगायतका कार्यहरू राष्ट्रिय सभाका मुख्य कार्यहरू हुन्। तर सरकारको गठन, विश्वास वा अविश्वासको प्रस्ताव, प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीश र संवैधानिक निकायका प्रमुख र अन्य सदस्यहरूमाथिको महाअभियोगको प्रस्ताव र छलफल जस्ता विषयमा भने राष्ट्रिय सभालाई अलग राखिएको छ। संसदको प्रमुख काम कानून निर्माण गर्नु हो। यसका लागि निश्चित विज्ञताको आवश्यकता पर्दछ। जनताबाट लोकप्रिय मतका साथ संसदमा प्रतिनिधित्व गर्ने व्यक्ति विज्ञ नहुन पनि सक्दछ।
अतः माथिल्लो सदनमा विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूलाई पठाउने गरिन्छ। संसदको तल्लो सदन अर्थात् प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने भएकाले तल्लो सदनमा कार्यपालिकाको प्रभाव बढिरहन्छ। तर माथिल्लो सदन राजनीति वा कार्यपालिकाको प्रभावबाट केही टाढा हुने भएकाले यसले सरकारलाई उत्तरदायी र जवाफदेही बनाउन महत्त्वपूर्ण भूमिका निभाउन सक्दछ।